क्लास 10 मा अझै पनि because of, although र however or despite र in spite of मा कन्फ्युज हुनुहुन्छ एससी इङ्ग्लिस ग्रामरमा कनेक्टिभ्स र कन्जङ्सनको क्वेसन देख्ने बित्तिकै तपाईँ एन्सर गेस गर्नुहुन्छ अब त्यो समस्या आजै सकिन्छ आजको यो भिडियोमा म तपाईँलाई कनेक्टिभ्स र कन्जङ्सन एकदमै सजिलो ट्रिकबाट सिकाउनेछु यति मात्र होइन हामी एससीमा सोधिएका पास्ट क्वेसन्स र एससी स्टाइल मिक्स प्र्याक्टिस क्वेसन्स पनि सल्भ गर्नेछौँ र सबैभन्दा राम्रो कुरा के हो थाहा छ आज सिक्ने सिम्पल ट्रिक सम्झिनु भयो भने एससीमा कनेक्टिभ्स कहिले पनि गाह्रो लाग्दैन आज हामी 2 step मेथड सिक्नेछौँ स्टेप 1 मा read the sentence carefully and understand what it is expressing. Ask yourself, is it showing a reason? के reason देखाइरहेको छ कि or is it showing a purpose? Or is the sentence showing a contrast or any unexpected result or simply it is adding just another idea? यो चाहिँ तपाईले सेन्टेन्समा छुटाउन सक्नु पर्यो कि यसले चाहिँ के भनिरहेको छ भनेर एन्ड स्टेप नम्बर 2 मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि वी लुक एट द स्ट्रक्चर बिफोर द ब्ल्याङ्क जहाँ ब्ल्याङ्क स्पेस हुन्छ त्यस पछाडिका सेन्टेन्स हामी हेर्छौँ इज दिस सेन्टेन्स कम्प्लिट सेन्टेन्स के त्यहाँ सब्जेक्ट भर्ब अब्जेक्ट छ or it is just the phrase or noun or pronoun यति कुरा डिसाइड गरेपछि हामीले सजिलैले कुन चाहिँ कनेक्टिभ्स युज गर्ने भनेर थाहा पाउँछौँ अब थाहा पाउने तरिका चाहिँ सिकौँ है त आज हामी मेनली 4 टाइप्सको कन्जङ्सनलाई चाहिँ फोकस गर्नेछौँ जुन एसए एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ रिजन कनेक्टिभ्स रिजल्ट एन्ड इफेक्ट कनेक्टिभ कन्ट्रास्ट कनेक्टिभ र पर्पस कनेक्टिभ्स अब लागौँ बिकजमा इट एन्सर्स वाइ सबैभन्दा पहिला बिकजको प्याटर्न हेरौँ है त एक्जाममा बिकज छान्नुभन्दा अगाडि तपाईँले त्यसको पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट छ कि छैन हेर्नुपर्छ जहिले पनि बिकज युज हुने सेन्टेन्समा रिजल्ट अनि रिजन हुन्छ फर इक्जाम्पल आई स्टेड होम दिस इज द रिजल्ट बिकज इट रेन दिस इज द रिजन नाउ टेल मी आफ्टर बिकज डु वी हेभ अ नाउन अर अ कम्प्लिट सेन्टेन्स हेयर यस वी हेभ अ कम्प्लिट सेन्टेन्स हेयर सब्जेक्ट भर्ब छ है त त्यस्तै गरी she was late because she was sick. अब यो सेन्टेन्समा she was late भनेको चाहिँ रिजल्ट भयो अनि रिजन चाहिँ के त यो रिजल्ट हुनुको भन्दाखेरि because she was sick. The reason was she was sick. यस्तै गरी he will not succeed because he is lazy. यो सेन्टेन्समा he will not succeed सेन्टेन्स चाहिँ रिजल्ट भयो अनि रिजन के हो त he was lazy. अब जाम because of मा बिकज अफले पनि रिजनै दिन्छ तर डिफरेन्स इज द्याट बिकज अफ पछाडि कम्प्लिट सेन्टेन्स नभइकन फ्रेज हुन्छ नाउन फ्रेज हुन सक्छ अर प्रनाउन हुन सक्छ अर भव आइएनजी हुन सक्छ फर इक्जाम्पल आई स्टेड होम बिकज अफ द रेन अघिकै सेन्टेन्स हेर्नुहोस् है त आई स्टेड होम दिस इज द रिजल्ट अनि बिकज अफ राख्यौँ हामीले अब यस पछाडि चाहिँ बिकज इट रेन्ड लेख्न पाइएन बिकज अफ भएपछि हामीले नाउन फ्रेज राख्यौँ बिकज अफ द रेन त्यस्तै गरेर अर्को इक्जाम्पल छ सी वाज लेट बिकज अफ हर सिकनेस इज नाउन फ्रेज अगेन ही विल नट सक्सेड बिकज अफ हिज लेजिनेस बिकज अफ भन्ने बित्तिकै हिज लेजिनेस है त यहाँ चाहिँ नाउन फ्रेज राख्छौँ अब यसको गोल्डन ट्रिक के हो भन्दाखेरि बिकज पछाडि फुल सेन्टेन्स हुन्छ रिजनै दिएको हुन्छ भने बिकज अफ पछाडि चाहिँ नाउन फ्रेज अथवा आइएनजी लागेको फर्म हुन्छ यसले पनि रिजनै देखाएको हुन्छ अब जाम अर्को कनेक्टिभ्स रिजल्ट एन्ड इफेक्टमा यहाँ चाहिँ हामी सो र देयरफोरलाई मात्रै फोकस गर्नेछौँ किनभने यो एससी एक्जाममा धेरै नआइरहेको हुन्छ देयरको युज चाहिँ एकदम फर्मल ठाउँमा हुन्छ भने सो चाहिँ इन्फर्मल एकदम कमन युज हो तर दुईटाको मिनिङ एक्ज्याक्टली सेम हो अब यसको स्ट्रक्चर कस्तो छ हेरौँ है त रिमेम्बर दिस पङ्क्चुएसन देयरफोरमा सिचुएसन पछि फुल स्टप अनि देयरफोर कमा सोमा चाहिँ सोको अगाडि कमा है त सो लेट्स ह्याभ सम एक्जाम्पल इट वाज रेनिङ देयरफोर आई स्टेड होम यहाँ हेर्नुहोस् त सिचुएसन के छ इट वाज रेनिङ देयरफोर पछि अब हामीले के देखाउँछौँ त रिजल्ट के भयो त आई स्टेड होम देयरफोर आई स्टेड होम अर्को इक्जाम्पल इट वाज रेनिङ सो आई स्टेड होम यहाँ पनि सेम स्ट्रक्चर सेम मिनिङ सेम रिजल्ट तर के फरक छ त सो भन्दा अगाडि कमा छ सम मोर एक्जाम्पल
I was nervous, so I could not give my best. I was nervous, therefore I could not give my best. यहाँ एकदम ध्यान दिनुहोस् के भन्दाखेरि सिचुएसन र यसको रिजल्ट चाहिँ पत्ता लगाउनु पर्यो इक्जाममा तपाईँले चाहिँ अगाडि सिचुएसन के छ त्यो पछाडिको रिजल्ट हो कि रिजन हो त्यो चाहिँ राम्ररी बुझ्नुपर्छ अब बिकज र देयरफोरमा हुने एउटा थोरै डिफरेन्सको बारेमा जानौँ है त बिकज टेल्स द रिजन अनि देयरफोर टेल्स द रिजल्ट एउटै सेन्टेन्स है दुईटा कनेक्टिभ युज गरेर हेरौँ है त We stayed home because it was raining. We stayed home चाहिँ रिजल्ट भयो अनि बिकज पछाडि हामीले के दियौँ त रिजन किन घर बस्यौँ त रिजन के हो त इट वाज रेनिङ अब यही सेन्टेन्सलाई देयरफोर युज गर्दा के हुन्छ हेरौँ है त इट वाज रेनिङ देयरफोर वी स्टेड होम यसमा चाहिँ अगाडि रिजन आयो इट वाज रेनिङ अनि यसलाई हामीले सिचुएसन पनि भन्न मिल्यो अनि देयरफोर राखेपछि हामीले के राख्यौँ त रिजल्ट देयरफोर वी स्टेड होम भनेपछि इक्जाममा तपाईँले रिजन आछ कि रिजल्ट आछ हेर्नु पर्यो यदि रिजन छ भने त्यसको अगाडि बिकज राख्नु पर्यो अनि रिजल्ट छ भने चाहिँ त्यसको अगाडि देयरफोर राख्नु पर्यो द्याट्स वाइ एससी इक्जाममा कनेक्टिभ्स आउँदाखेरि एउटा सेन्टेन्स मात्रै पढ्ने होइन कि जहाँ स्पेस दिएको हुन्छ त्यो सेन्टेन्स र त्यसको अगाडिको सेन्टेन्स पनि पढ्नु पर्छ अब थर्ड ग्रुप अफ कनेक्टिभ्समा जाऊँ है त इट सोज द कन्ट्रास्ट यसमा हामी अल्दो इभन द दोको बारेमा सिक्नेछौँ भने हाउएभरको बारेमा पनि जान्नेछौँ अल्दो दो र इभन दो एउटै हो केही पनि फरक छैन है त अल्दो कतिखेर युज हुन्छ भन्दाखेरि अगाडि सिचुएसन छ अनि पछाडि चाहिँ अनएक्सपेक्टेड रिजल्ट छ भने हामी अल्दो राख्छौँ अनि यो बेलामा कम्प्लिट सेन्टेन्स हुनुपर्छ अल्दो पछाडि सब्जेक्ट भर्ब अनि अब्जेक्ट हुनुपर्छ फर इक्जाम्पल although it was raining we played football generally पानी परेपछि रेनिङ भएपछि फुटबल खेल्दैनौँ but the result is unexpected that's why although it was raining we played football अर्को इक्जाम्पल even though he is poor he is happy यो सेन्टेन्सलाई हामी फ्लिप पनि गर्न सक्छौँ यहाँनिर सिचुएसन चाहिँ पछि पनि आउन सक्छ है त जस्तै he is happy even though he is poor she went to school though she has a fever यहाँनिर एउटा कुरा एकदमै ध्यान राख्नुहोस् है त सिचुएसनसँग चाहिँ अल्दो इभन दो र दो आउँछ अनएक्सपेक्टेड रिजल्ट त्यस पछाडि आउँछ अब लागौँ हाउएभरतिर हाउएभरले पनि कन्ट्रास्ट देखाउँछ अर अनएक्सपेक्टेड रिजल्ट देखाउँछ तर डिफरेन्स के छ भन्दाखेरि अल्दो इभन दो चाहिँ सिचुएसनसँग हुन्छ भने हाउएभर चाहिँ अनएक्सपेक्टेड रिजल्टसँगको सेन्टेन्समा हुन्छ अब यसको स्ट्रक्चर हेरौँ है सिचुएसन full stop or semicolon and however and then comma and then unexpected result. For example, it was raining, however, we continued playing. यहाँनिर सेन्टेन्समा हेर्नुहुन्छ it was raining, this is the situation. However, we continued playing. We continued playing चाहिँ unexpected result भयो पानी परिरहेछ तै पनि हामी खेलिरहेछौँ भनेपछि unexpected रिजल्टसँग अथवा यसको अगाडि चाहिँ हामीले however राख्छौँ अर्को इक्जाम्पल He tried very hard, however, he could not win. Unexpected result के भयो त he could not win. So यसको अगाडि however छ अर्को इक्जाम्पल he is poor but he is happy यहाँ मैले but किन युज गरेँ किन but र however एउटै हो त्यसै गरी he is poor yet he is happy yetले पनि however को मिनिङ दिन्छ so it means however but र yet को मिनिङ एउटै हो है त although र however को गोल्डन ट्रिक चाहिँ के हो भन्दाखेरि although comes before situation सिचुएसनको अगाडि अथवा सिचुएसनसँग although हुन्छ भने however चाहिँ कन्ट्रास्टिङ आइडिया अथवा अनएक्सपेक्टेड रिजल्टको अगाडि हुन्छ है त यो एउटा सेन्टेन्सलाई हेरौँ है he tried very hard however he could not win however he could not win चाहिँ अनएक्सपेक्टेड रिजल्ट अब यही सेन्टेन्सलाई although राखौँ है त although he tried very hard he could not win he tried very hard the situation so योसँग के आएको छ although अब कन्ट्रास्टमा नै युज हुने अर्को कन्जङ्सनमा जाऊँ त्यो हो despite र in spite यहाँनिर क्लास 10 एसए दिने धेरैजना विद्यार्थीहरू कन्फ्युज हुनुहुन्छ अब त्यो कन्फ्युजन क्लियर गरौँ है त despite र in spite एउटै हो डेस्पाइटमा अफ चाहिँ राख्न मिल्दैन इन्स्पाइट अफ हुन्छ तर डेस्पाइट चाहिँ डेस्पाइट मात्रै हुन्छ यति चाहिँ क्लियर अनि इक्जाममा अब यसको कसरी युज गर्ने भन्दाखेरि जहाँ डेस्पाइट र इन्स्पाइट अफ युज गर्नुपर्छ त्यस पछाडि चाहिँ कम्प्लिट सेन्टेन्स हुनु हुँदैन
त्यस पछाडि कि नाउन आउनुपर्छ कि प्रनाउन आउनुपर्छ कि नाउन फ्रेज आउनुपर्छ अर भर्बमा आइएनजी भएको हुनु पर्यो इट मिन्स सिम्पली बुझ्दाखेरि त्यसको पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट भएर कम्प्लिट सेन्टेन्स हुनु भएन लाइक द्याट अफ बिकज अफ है त फर इक्जाम्पल डिस्पाइट द रेन वी प्लेड फुटबल यहाँनिर हेर्नुहोस् है त डिस्पाइट द रेन भनेको नाउन फ्रेज भयो पानी परे तापनि हामीले फुटबल खेल्यौँ अर्को एक्जाम्पल he is happy despite his poverty he is happy this is unexpected result अनि सिचुएसन के छ त despite his poverty or poorness गरिब भए तापनि he is happy some more example in spite of his poverty he is happy same meaning despite or in spite of she went to school in spite of her fever or in spite of having a fever भनेपछि जुन सिचुएसन छ त्यो सिचुएसन चाहिँ नाउन फ्रेज कम्प्लिट सेन्टेन्स नभइकन नाउन फ्रेज भयो भने चाहिँ त्यहाँनिर चाहिँ हामी कि डिस्पाइट युज गर्छौँ कि इन्स्पाइट अफ युज गर्छौँ अनि अनएक्सपेक्टेड रिजल्ट चाहिँ अगाडि पछाडि जहाँ पनि आउन मिल्छ भनेपछि सिचुएसनसँगै अघि हामीले माथि के युज गरेका थियौँ अल्दो दो इभन दो आउँदाखेरि चाहिँ कम्प्लिट सेन्टेन्स आउने भयो तर त्यही सिचुएसन चाहिँ कम्प्लिट सेन्टेन्स छैन त्यो चाहिँ नाउन फ्रेज छ अथवा प्रनाउन छ अथवा भर्बमा आइएनजी भएको कन्डिसन छ भने चाहिँ त्यहाँनिर चाहिँ हामी कि डिस्पाइट लगाउँछौँ कि इन्स्पाइट अफ अब पालो पर्पज कनेक्टिभ्स अथवा पर्पज कनेक्सनको यहाँ चाहिँ हामीले सो द्याट मात्रै सिक्नेछौँ किन भन्दाखेरि यसै इक्जाममा धेरै सोधिने भनेको यो मात्रै हो यसको फर्मुला चाहिँ अगाडि एक्सन हुन्छ सो द्याट हुन्छ अनि पछाडि चाहिँ डिजायर्ड रिजल्ट अर पर्पज हुन्छ अनि त्यो डिजायर्ड रिजल्टमा चाहिँ क्यान कुड विल वुड अनि भर्ब हुन्छ भनेपछि अगाडि स्पेस छ चुज गर्नुपर्ने कनेक्टिभ्स पछाडिको डिजायर्ड पर्पजमा चाहिँ क्यान कुड विल वुड छ भने हामीले सो द्याट चाहिँ चुज गर्न सक्छौँ यो चाहिँ एउटा ट्रिक है त क्यान कुड विल वुड छ भने सो द्याट इक्जाम्पल हेरौँ है त आई स्टडी हार्ड so that I can pass the exam. I save money. Why do I save money? So that I can buy a laptop. अहिलेसम्म हामीले जुन जुन कन्जङ्सन्स अथवा कनेक्टिभ सिक्यौँ त्यसको कम्पेरिजन टेबल हेरौँ है त अब हामी एसए एक्जाममा क्वेसन नम्बर 10 मा सोधिएको कन्जङ्सन र कनेक्टिभ्सको क्वेसन्सलाई कलेक्ट गरेर सिक्नेछौँ त्यो पनि स्टेप वाइज स्टेप लेट्स स्टार्ट यो फर्स्ट सेन्टेन्समा हामीलाई चारवटा अप्सन दिएको छ in spite of, because, although and so that. अब रुल अनुसार पहिला हामीले सेन्टेन्स हेरौँ है त द पेसेन्जर ह्याड फास्टन देयर सिट बेल्ट्स दे वेयर सडनली थ्रोन फरवर्ड यहाँनिर फर्स्ट सेन्टेन्स चाहिँ सिचुएसन भयो भने सेकेन्ड सेन्टेन्स चाहिँ अनएक्सपेक्टेड रिजल्ट भयो किन अनएक्सपेक्टेड रिजल्ट भयो भन्दाखेरि सिट बेल्ट लगाए पनि दे वेयर सडनली थ्रोन फरवर्ड अगाडि फाल्यो कम्प्लिट सेन्टेन्स छ अनि यो चाहिँ अनएक्सपेक्टेड रिजल्ट पछाडि छ भनेर चाहिँ हाम्रो अप्सन के भयो त अल्दो इज आवर एन्सर Although, however, because despite. Mother had been wonderfully courageous, father could hardly have claimed that virtue. Agadi, mother had been wonderfully courageous. This is the situation. Father could hardly have claimed that virtue. यो त unexpected भयो. Mommy wonderfully courageous भए पनि बाबामा चाहिँ त्यो भर्च्यु त्यो गुण चाहिँ छैन है भनेर अनएक्सपेक्टेड रिजल्ट भयो द्याट्स वाइ सिचुएसनको अगाडि स्पेस भएकोले हामी के राख्यौँ त अल्दो क्वेसन नम्बर 3 By mistake, his wife touched it with a dirty hand. अब अप्सन छ although, however, therefore, because he was making a new one. अब by mistake, his wife touched it with dirty hand. This is the situation. अब पछाडिको सेन्टेन्स छैन त he was making a new one. यो चाहिँ के भयो त रिजल्ट The correct answer is therefore. किन therefore भयो पछाडि चाहिँ रिजल्ट छ क्वेसन नम्बर 4 Although, in spite of, so that, however, of a sentence, they were new, they persuaded every house owner for donation. भनेपछि नयाँ भए तापनि उनीहरूले पर्सुएड गरे फकाए डोनेसनको लागि अनएक्सपेक्टेड रिजल्ट यस पछाडिको अगाडिको दे वेयर न्यू चाहिँ के भयो त सिचुएसनसँग अब कम्प्लिट फुल सेन्टेन्स छ दे वेयर न्यू द्याट्स वाइ करेक्ट एन्सर अल्दो नै हुने भयो क्वेसन नम्बर 5 While flying in the sky, he let her go. Option छ because in spite of so in order to she fell on a lofty mountain अब यहाँ सेन्टेन्समा हेर्नु the while flying in the sky he let her go
this is the situation. And result अब के भयो त she fell on a lofty mountain. उसले छोडिदिएकोले she fell on a lofty mountain. This is the result, consequence. अब यहाँ रिजल्टसँग म्याच गर्ने अप्सन के हो त हाम्रो रिजल्टमा हामीले दुईटा मात्रै गरेको थियौँ सो र देयरफोर. सो हामीसँग अप्सन के दिएको छ सो द करेक्ट एन्सर इज सो. Question number 6. We should do yoga. Option so that, in order to, because, as. We can keep ourselves mentally and spiritually healthy. We should do yoga. This is the situation. Hey, and पछाडि we can keep ourselves mentally and spiritually healthy. यो the purpose भयो. अब पछाडिको सेन्टेन्स क्यान कुड विल वुड आयो भने हामीले चाहिँ पर्पज छ अनि क्यान कुड विल वुड छ भने कुन चाहिँ कन्जङ्सन युज गर्नुपर्छ भनेर सिकेका थियौँ सो द्याट. यस, द करेक्ट एन्सर इज so that. As soon as I reached the station, I saw that the girl's car was not working. Although, despite, because, so that. It had hit the lamppost and its front part was completely damaged. अब यो सेन्टेन्सलाई के लाएर हेरौँ है त. अगाडिको सेन्टेन्स चाहिँ कारले वर्क गरिरहेको छैन अनि पछाडि चाहिँ रिजन दिएको छ किन वर्क गरेन भन्दाखेरि इट ह्याड हिट द ल्याम्प पोस्ट एन्ड इट्स फ्रन्ट पार्ट वाज कम्प्लिटली ड्यामेज भएको छ फ्रन्ट पार्ट. द्याट्स वाइ यसले काम गरेको छैन भनेपछि रिजन दियो. रिजन कनेक्टिभ्स हामीसँग के छ बिकज र बिकज अफ. बिकजले चाहिँ कम्प्लिट सेन्टेन्स लिन्छ भने बिकज अफले चाहिँ फ्रेज मात्रै लिन्छ, नाउन फ्रेज मात्रै लिन्छ. अब यहाँ कम्प्लिट सेन्टेन्स भएकोले हाम्रो करेक्ट एन्सर के भयो त बिकज. She was not happy, although because in spite of otherwise the memorable moment. हेर्नुहोस् त अब she was not happy. This is the situation. पछाडिको सेन्टेन्स हेरौँ त the memorable moment. This is the noun phrase. अनि unexpected छ. She was not happy. Memorable moment हुँदाखेरि ऊ ह्याप्पी छैन भने चाहिँ कन्ट्रास्टिङ आइडिया अथवा अनएक्सपेक्टेड रिजन अनि त्यो माथि पनि नाउन फ्रेज छ भनेपछि अब हामीले फ्रेज युज हुने त हामीसँग एउटा मात्रै अप्सन छ यहाँ त्यो के हो त इन स्पाइट अफ. द करेक्ट एन्सर इज इन स्पाइट अफ. Because in order to, although, however, it was not set out in a shallow dish, the stroke could not have a single drop of it. अब यो सेन्टेन्स हेर्नुहोस् है त स्यालो डिसमा चाहिँ यो खाना सर्भ गरिएको छैन त्यही कारणले चाहिँ स्ट्रोकले चाहिँ खान सकेन. रिजन अगाडि छ पछाडि चाहिँ यसको रिजल्ट कन्सिक्वेन्स चाहिँ देखियो भनेपछि रिजनसँग अब हामीले फेरि के राख्छौँ त बिकज. द करेक्ट एन्सर इज हियर बिकज. यहाँ अनएक्सपेक्टेड रिजल्ट छैन एक्सपेक्टेड रिजल्ट नै छ. बिकज इट वाज नट सेट आउट इन अ स्यालो डिस. स्यालो डिसमा नराखेकोले के भयो त स्ट्रोकले चाहिँ खान सकेन. एक्सपेक्टेड रिजल्ट नै भएको कारणले हामीले अगाडिको रिजनसँग के राख्यौँ त बिकज. I hope it helps. If it helps, please don't forget to share this to your friends and subscribe the channel. And also do visit the channel for more essay content. Thank you for watching. Keep learning.